ठिक छ वर्षअघि दुई हजार साल मङ्सिर पाँच गते तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच दस वर्षे सशस्त्र युद्ध अन्त्य भएको घोषणा गर्दै यसरी विस्तृत शान्ति सम्झौता भएको थियो शान्ति सम्झौतामा माओवादी सशस्त्र द्वन्द्वको अन्त्य माओवादी लडाकुहरूको रेखदेख र पुनस्थापना माओवादीद्वारा कब्जा सम्पत्ति फिर्ता मानव अधिकारको पुनः पालना राजाको सम्पूर्ण राजनीतिक अधिकारको अन्त्य सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन युद्ध पीडित तथा विस्थापितहरूको सम्मान र पुनस्थापना मुख्य विषय थिए यो शान्ति सम्झौतापछि दलहरूबीच सहमतिको राजनीति अगाडि बढ्यो दलीय सहमतिकै आधारमा अन्तरिम संविधान अन्तरिम संसद र अन्तरिम सरकार बन्यो त्यही शान्ति सम्झौताको जगमा संविधान सभाको निर्वाचन भयो यही संविधान सभाबाट दुई सय चालिस वर्ष राजतन्त्रको अन्त्य गर्दै दे। देशमा गणतन्त्र घोषणा भयो संविधान सभा निर्वाचनको परिणामले भने दलहरूबीचको एकता र सहकार्यको यात्रामा लगामै लगायो संविधान सभा निर्वाचन यता दलहरूबीच बढेको दूरीका कारण शान्ति सम्झौतामा छ महिनामा पुरा हुने भनिएको सेना समायोजनको काम समयमै सम्पन्न हुन सकेन ढिलै भए पनि सेना समायोजनको कामले तीव्रता पाएर अन्तिम चरणमा पुगेको छ शान्ति सम्झौताका धेरै विषय कार्यान्वयन भइसके पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग अझै बन्न नसक्दा द्वन्द पीडितको घाउमा मलम लगाउने काम भएन कब्जा सम्पत्ति फिर्ताको अनुभूति पीडितलाई हुन सकेको छैन सम्झौताको मर्म र भावना विपरीत गम्भीर प्रकृतिका फौजदारी अपराधका मुद्दाहरू फिर्ता लिने काममा सरकारको बढोत्तरी छ पीडकमाथि कारवाही हुन सकेको छैन पीडितले न्याय पाउन सकेका छैनन् अर्को महत्त्वपूर्ण पक्ष यसले राजनीतिक परिवर्तनलाई संस्थागत गर्न सकेन सत्ताको लुछाचुडीकै कारण दुई वर्षे कार्यकाल पाएको संविधानसभा चार वर्ष पुरा हुँदा पनि संविधान नै नदिएर विघटन भयो आर्थिक सामाजिक मुद्दाहरू भाषणका विषय मात्र भए व्यवहारमा रूपान्तरण हुन सकेनन् शान्ति सम्झौताको छ वर्षे अवधिलाई फर्किएर हेर्दा धेरै उपलब्धि भएको देखिए पनि शान्ति सम्झौताको मूल कोर्स भने अझै पुरा हुन सकेको छैन प्रमुख दलहरू बीच एकता र सहकार्य नहुने हो भने फेरि पनि यो खलबलिने खतरा अझै टरेको छैन इमेज समाचारका लागि सहकर्मी ग्रीष्ण भण्डारीका साथ शङ्कर खनाल काठमाडौँ